नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो च्यानल डेभिल्स नेपाली हरर स्टोरीमा। यस च्यानलमा तपाईहरूले सत्य घटनामा आधारित भूतका विभिन्न डरलाग्दा घटनाहरू सुन्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो मन परे लाइक सेयर गरिदिनु होला भन्दै आजको सत्य घटनातर्फ लागौँ। यो घटना घटेको धेरै समय भएको छैन, यस्तै 5-8 वर्ष अगाडिको घटना हो जहाँसम्म मलाई लाग्छ, किनकि यसबारे मैले पनि सुनेको थिएँ। यो घटना हामीलाई सुमन लामाजीले स्वयम्भूबाट पठाउनु भएको हो। सुमनजी हाल जर्मनीमा हुनुहुन्छ र यो घटना अब सुनौ उहाँले पठाए अनुसार। सुमनजी लेख्नुहुन्छ, त्यतिखेर हामी +2 सकाई छुट्टीमा बस्दै थियौँ। +2 को रिजल्ट आउन अझै 2 महिना बाँकी थियो। म र मेरो साथी सुजन हामीसँगै पढ्थ्यौँ। स्कुलदेखि कलेजसम्म सँगै पढी हुर्केका हामी बेस्ट फ्रेन्ड नै थियौँ। जहाँ गए पनि हामी सँगै जान्थ्यौँ। यही छुट्टीका दिनहरू निकै बोरिङ लागिरहेको थियो हामीलाई। त्यतिकैमा विकास भन्ने हाम्रो अर्को साथीले फोन गर्यो र ओइ सुमन, के गर्दैछस्? अनि सुन्न, भोलि शनिबार हो, आज दिउँसो त म र सुजन हामी 3 जना हाइकिङ जाउँ है भन्यो। मैले नि इन्ट्रेस्ट लिँदै हाइकिङ कता जाने नि यार भनी प्रश्न गरेँ। विकासले उत्तर दियो, यही नजिकै रानीवन के जाउँ न, लास्टै मजा आउँछ। नाइट स्टे गर्ने अनि क्याम्प फायर गर्ने, खाने रमाइलो गर्नुपर्छ है, म सब व्यवस्था गर्छु। अनि सुमनले नि हुन्छ नि जाउँ न त, भोलि बेलुका त हामी फर्किसक्छौँ भनी उसले नि घरमा गई साथीसँग हाइकिङ जान्छु भनी आवश्यक सामान लिई हामी 3 जना भेटी बाइकमा रानीवनतिर लाग्यौँ। विकास भने आफ्नो रोयल इनफिल्ड बाइकमा टेन्ट सहित आवश्यक सरसामान बोकेर भट्टटटटट गरी कुद्न थाल्यो र म र सुजन भने मेरो पल्सर 220मा उसको पछि लागे। काठमाडौँको व्यस्त सडक अनि गुडिरहेको सवारी साधनहरूको चाप माझबाट सुस्तरी निस्की हाम्रो गन्तव्यसम्म पुग्न हामीलाई 1 घन्टा लाग्यो। साँझको समय भइसकेकाले दुईटै बाइक सुरक्षित स्थानमा राखेर हामी जङ्गलको बाटो हुँदै माथि उक्लन थाल्यौँ। करिब आधी घन्टाको चढाइले हामीलाई थकित बनाइसकेको थियो र जङ्गल त हो, झपक्क अँध्यारोले चारैतिरबाट घेरा हालिसकेको थियो। सूर्य अस्ताए लगत्तै जङ्गल एकाएक डरलाग्दो र सुनसान हुन थाल्यो। 3 जना साथीहरूले जङ्गलमा अलि खुल्ला समतल ठाउँमा पुगी टेन्ट लगाउन थाल्यौँ। सबै सामान मिलाइवरी टेन्टको अगाडि क्याम्प फायर गर्न वरपर मोबाइलको लाइट बाली सानातिना दाउरा बटुलेर आगो बाल्यौँ र ब्लुटुथ स्पिकरमा गीत बजाई आफ्नो साथमा ल्याएको बियर पिउन थाल्यौँ। 3 जना साथीहरू कलेजका कुरा गर्दै भविष्यमा यस्तो गर्ने यहाँ जाने भनी ठुल्ठुला गफ दिँदै रमाइलो गर्दै थिए र सुमनलाई टोयलेट लागेछ र साइडको रुख पछाडि गर्न गएछ। पिसाब गर्दै उसको आँखा अगाडि खुल्ला स्थानमा तर्फ गयो। त्यो ठाउँमा नियालेर हेर्दा कोही उभिरहेको जस्तो आकृति देखे। उसले हत्त नपत्त मोबाइल निकालेर बत्ती बालेर त्यो स्थानमा हेर्दा त्यहाँ कोही थिएन। कोही होइन, मेरो भ्रम हो यार। यस्तो ठाउँमा यस्तो भाइब्स आउनु स्वाभाविकै हो नि। फेरि मलाई त हल्का बियर लागिसकेको छ भन्दै साथीहरू भएकोतिर फर्क्यो। तिनीहरू भने आफ्नै सुरमा हाँस्दै रमाइला गफ गर्दै फोटो खिच्दै थिए। जे होस्, विकासलाई चाहिँ मान्नै पर्छ, किनकि टेन्टदेखि लिएर सबै खानपिनको सामग्री, मनोरञ्जनका साधनहरू सबै यति छिटो व्यवस्था गरिएको थियो। मैले उसको तारिफ गर्दै
यार विकास, त मान्छे त मान्नै पर्छ यार। तेरो कारणले यस्तो रमाइलो ठाउँमा नौलो अनुभव भयो, लास्टै मजा आयो। फेरि बियरदेखि सबै खानपिनको सामान कहिले प्लान गरिस् यो सब? जे होस्, यो दिन जीवनभर याद रहनेछ, होइन त सुमन? भनी मैले सुमनलाई भने। सुमनले नि हो नि भनी न्याउरो मुख लाउँदै भन्यो। विकासले दङ्ग पर्दै, छोड न यार, तिमीहरूलाई रमाइलो भयो, मलाई नि खुसी लाग्छ, तर तँलाई चाहिँ के भयो ओइ सुमने भन्दै सोधे। सुमनले केही होइन भनी कुरा अन्तै मोड्यो। र फेरि तिनैजना नेवारी खाजा सेट जुन विकासले प्याकिङ गराएर ल्याएका थिए बियरसँगै खाँदै गर्दा अचानक चिसो अनुभव हुन थाल्यो। रुखहरू पनि अब भने भूतहरू जस्तो देख्न थाल्यो र सुमनले भन्यो, होइन यार सुन्न, तिमीहरूलाई कस्तो लागेको छ? अघि मैले पिसाब गर्दा अलि परतिर एउटा आकृति देखेको थिएँ भन्दा विकास हाँस्दै, बल्ल लागेछ यसलाई, के तैँले भूत देखिस्? यही भन्न लाग्यो तैँले? होइन भनी हाँस्यो। सुजन पनि सँगसँगै हाँस्यो। अचानक त्यही बेला केही चिज तिनीहरूको वरिपरि चारैतिर दौड्दै घुमिरहेको जस्तो महसुस भयो। अब भने विकासले पनि डराउँदै भन्यो, यार यो के हुँदैछ? हामीलाई भ्रम भयो कि जस्तो छ, अब यो डरलाई हावी हुन दिनु हुँदैन भनी तिनैजनाले फेरि एक बोतल बियर डाइरेक्ट बोतलबाट खान थाल्यो। करिब 5-7 मिनटपछि विकासको दायाँ साइडबाट पाउजुको आवाज आयो जुन तिनैजनाले सुनेका थिए र सुमनले मोबाइल अनायासै त्यता तेर्सायो। त्यहाँ त एउटा सेतो आकृति देख्यो जुन हेर्दा एक महिलाको थियो, जुन 2 सेकेन्डभित्र आँखा झिम्काउन नपाउँदै बिलायो। अब भने तिनैजनाको सातो पुत्लो उड्यो। विकासले गम्भीर स्वरमा, यो साँच्चै रहेछ यार, मैले सुनेको मात्रै थिएँ, म यहाँ पहिले पनि 4-5 पटक आइसकेँ, तर जे आज देखेँ त्यो देखेर बल्ल विश्वास भयो भन्दा। सुजनले, के हो त्यो? के भूत हो? के हामी भूतको ठाउँमा पार्टी गर्दैछौँ भन्दा सुमनले, हो मेरो हजुरआमाले भन्नुहुन्थ्यो कि यस्ता माछा मासु रक्सी बियर जस्ता चिजहरूले यस्ता भूतप्रेतहरू छिट्टै आकर्षित हुने गर्दछ। यो त झन् एउटा महिलाको भूत। विकासले, हो त्यो किस्कन्डी हो यार, मैले तिमीहरूलाई नभनेको यो रानीवनको यस्ता धेरै घटनाहरू छन्, तर तिमीहरूले विश्वास गर्दैन होला भनी नभनेको। फेरि म यहाँ वर्षमा 4-5 पटक आउने गर्छु, तर यस्तो पहिले कहिले नभएको भनी विकासले भन्यो। त्यतिकैमा विकासलाई सुमनले भन्यो, खास कुरा चाहिँ के हो? के भएको थियो भन्न भन्दा विकासले भन्न थाल्यो, यार धेरै पहिले हामी जस्तै साथीहरू यहाँ हाइकिङ गर्न 9 जना ग्रुप चाहिँ रानीवन आएका थिए। तिनीहरू 6 जना केटाहरू थिए र 3 जना केटीहरू थिए, जसमा 6 जना केटाहरूमध्ये 3 जनाको चाहिँ ती 3 केटी गर्लफ्रेन्ड थिए अनि 3 जना यस्तै हल्का फुल्का भर्खर गाँजा साँझा तान्ने थिए जो आफ्नै सुरमा हुन्थे। तिनीहरू दिनभरि हाइकिङ गर्दै रमाइलो गर्दै नाच्ने गाउने गरी साँझ फर्कने समयमा अब फर्कने समय भयो भन्दै साथीभाइ कुरा गर्न थाले। त्यसमध्येमा 1-2 जनाले चाहिँ आज यतै नाइट स्टे गर्ने हो कि भन्दै प्लान बनाउन थाले, जसमध्ये त्यो 3 जोडीमा 2 जोडी केटीहरूले भने मानेनन् र आफ्नो बोयफ्रेन्डलाई भनी घर फर्के। उनी एक्लै केटी मान्छे भएकोले अड फिल गर्दै थिए, तर उसको बिएफले पनि अरू बाँकी केटाहरूकै लैलैमा, यिनीहरूलाई जानु देऊ, हामी छौँ तिम्रो साथमा, केही हुँदैन, अप्ठ्यारो मान्नु पर्दैन भनी तिनीहरू त्यतै बसे र अरू 4 जना फर्के। जसो रात पर्दै गयो तिनीहरू पनि जङ्गलमा एउटा खुल्ला ठाउँमा
आगो बालेर हल्का फुल्का बियर खान थाले। अनि ती 3 जना गजेरी साथीहरू भने बिहानैदेखि तालमा थिए। त्यसमाथि बियर खाएपछि एकजनाले त्यो केटी साथीलाई नराम्रो नजरले हेर्दै अर्को साथीको कानमा केही भन्यो र अर्कोले पनि मनमा नै दङ्ग पर्दै हाँस्दै हामी टोयलेट गई आउँछौँ भनी त्यहाँबाट केही पर लागे र बाँकी 3 जना त्यतै क्याम्प फायर गरी खाँदै गीत गाउँदै थिए। र ती 2 जना जो टोयलेट गएका थिए तिनीहरूले एउटा प्लान बनायो। प्लान यो थियो कि त्यो केटी जसको नाम रश्मि थियो उसले त चुरोटै खाँदैन, गाँजा त खुवाउने कुरै भएन, तसर्थ उसको बियरमा नसालु औषधि हाली खुवाउने र मौकाको फाइदा उठाउने भनी प्लान गरी तिनीहरू भतिरै फर्के। र त्यहाँ गई अब माहौल तताउनु पर्यो भनेर त्यो 2 जना केटाहरू नाचगान गरी बियर खाँदै थिए र पालै पालो नाचिरहे। अब तिनीहरू 3 जनाको नाच्ने पालो भनी र त्यो 3 जनासँग रमाइलोसँग नाचिरहेको थियो। त्यतिकैमा त्यो गजेडीमध्ये एकजनाले रश्मिको ग्लासमा नसालु औषधि हालिदियो जुन कसैले पनि देखेन र नाचगान सकाए तिनीहरूले त्यो बियर पिउन थाले र रश्मिले पनि त्यो नसालु औषधि भएको बियर पिइसकेको थियो। त्यो देखेर त्यो 2 जना गजेडीहरू दङ्ग पर्यो। अब आफ्नो मनसाय पुरा हुने भयो भन्ने हिसाबले दङ्ग पर्न थाल्यो। उनीहरू हाइकिङ गर्दै माथि आउने क्रममा यहाँबाट करिब 100 मिटर पर एउटा पुरानो घर जस्तो देखेको थियो। हो त्यही घरमा आज रात बिताउने निर्णय गरी सबैजना त्यतैतिर लागे। आफूसँग ल्याएका खानासाना खाई सुत्न त्यस घरतर्फ लागे। ती 5 जना पुरा बियर लागेर मातिसकेका थिए भने रश्मिलाई भने अति नै होसै नहुने गरेर सम्हालेर बोकेरै लानुपर्ने अवस्था आइसकेको थियो। ती 5 जना पूर्ण रूपले बियर लागेर मातिसकेका हुनाले सुते। तर ती 2 जना भने रश्मिलाई जो लगभग बेहोसै अवस्थामा थिइन् ती दुवैले मुख थुनेर बोकेर लगी सुनसान ठाउँमा लगेर गलत काम गर्यो। रश्मि अलिअलि प्रतिकार गर्दै थिइन् तर सकेन। ती दुवैले अब रश्मिले त यो कुरा भोलि खुलासा गर्नेछ र तिनीहरूलाई जेल हुन्छ भन्ने डरले नसाको चुरमा रश्मिको हत्या गरी त्यही जङ्गलमा गाडेर रातारात त्यहाँबाट भागे। त्यही रश्मिको आत्मा आज पनि यहाँ देख्ने गरेको र यसरी बियर रक्सी जस्ता नसालु पदार्थ सेवन गर्नेलाई तर्साउने तथा मार्ने सम्मका घटनाहरू सुनेको बताए। सुजनले भने होइन उसँग गलत भयो हो तर हामीले गलत गरेको त होइनौँ नि, किन हामीलाई अघि यहाँ तर्सायो भन्न नसकिँदै त्यतिखेर एउटी केटीको डरलाग्दो चिच्याहात गुन्जन। अब यी 3 जना साथीहरूको हालत खराब भयो र 3 जना दौडिँदै टेन्टभित्र गयो र विकासले नडराऊ साथी हो, यदि हामी डरायौँ भने झन् हाम्रो सोच्ने क्षमता घट्छ, एकछिन सोचौँ भनी विकासले थरथर कामिरहेको आवाजमा भन्यो। फेरि बाहिर सुनसान। एकछिनपछि टेन्टको दायाँतिरबाट कोही एकदमै पीडामा रोइरहेको थाल्यो। अब भने 3 जनाले बाहिर निस्केर हेर्न जाने निर्णय गर्यो, जुन निर्णय तिनीहरूको सबैभन्दा ठुलो भुल साबित हुन गइरहेको थियो। तिनीहरू बिस्तारै बाहिर निस्के र अगाडि बढ्दै गयो। त्यो रोदनतर्फ चारैतिर तिनीहरू बिस्तारै बाहिर निस्के र अगाडि बढ्दै गयो। त्यो रोदनतर्फ चारैतिर अन्धकार र अप्ठ्यारो बाटोले झन् गाह्रो बनाउँदै थियो परिस्थिति। अचानक सुजन टक्क रोकियो र एउटा रुखतिर हातले देखाउँदै थियो। सुमनले ओए के भयो, के छ त्यहाँ भन्दा विकासले पनि आफ्नो नजर त्यहीँ पुर्यायो। त्यहाँ त
रुखको छेउमा सेतो साडी लगाएकी एउटी सुन्दर केटी उभिरहेकी थिइन्। तर अहिले भने त्यो केटी रोइरहेको आवाज आइरहेको भने थिएन। हामी तिनैजना उक्त केटीको नजिक जान थाल्यौँ। जति जति नजिक जाँदै थियौँ उति उति केटीको आकृति प्रष्ट हुँदै गयो। उसको कपाल लामो थियो र अनुहार भने गोरो वर्णकी सुन्दर हृष्टपुष्ट जिउडाल एकदम आकर्षक थिइन्। त्यो केटीको रूपदेखि मानौ तिनैजना मन्त्रमुग्ध भएछ र विकासले सोध्यो, तिमी को हो? यस्तो राति एक्लै जङ्गलमा के गरिरहेको? भनी मायाले सोध्यो। उक्त केटीले जवाफ दिँदै, हेर्नुहोस् न, म यहाँ साथीहरूसँग घुम्न आएको। तिनीहरू मलाई एक्लै छाडेर कता गयो कता, सायद घरतिर गयो होला। मैले बाटो चिनेको पनि छैन। फेरि जङ्गली जनावरहरूको डरले यो रुखको कापमा लुकेर बसेको हुँ। मेरो घर अलि पर हो, तर यहाँ विभिन्न आवाज आइरहेको सुनेर म यतै लुकेको। तपाईँहरू चाहिँ यति बेला के गर्दै हुनुहुन्छ? भन्दा विकासले सबै आफ्नो वृत्तान्त सुनाए र त्यहाँको त्यस किचकन्डीको पनि विषय उठाइहाल्यो। त्यो सुनेर केटीले भनिन्, आजको यो आधुनिक युगमा पनि तपाईँहरू जस्ता पढे लेखेका व्यक्तिहरूले यस्ता अन्धविश्वास पत्याउनुहुन्छ र भन्दै हाँस्न थालिन्। विकास पनि केटीलाई इम्प्रेस पार्न, होइन म त मान्दिनँ यस्ता कुरा। यी दुईजनाले चाहिँ खोइ अघिदेखि घरि के देख्यो घरि के सुन्यो भनी पागलै बनाइसके। बरु तिमी पनि हामीसँगै आऊ, यसरी एक्लै बस्न हुन्न। फेरि जङ्गली जनावरहरूको डर पनि हुन्छ। हामी यतै टेन्ट लगाई क्याम्प फायर गरिबसेका छौँ, आऊ जाऊँ भन्दै हात दियो। केटीले पनि हुन्छ नि, अब भोलि बिहानै घर फर्कन्छु, यो अन्धकारमा त बाटो पनि देख्दिनँ भन्दै विकासको हात समात्दै दुईजना अघि अघि र सुमन र सुजन तिनीहरूको पछि पछि लाग्दै आफ्नो टेन्टसम्म पुग्यो। तर अचम्म, अघि 2 मिनट अगाडिको त्यो धन्केको आगो अहिले त खरै नै भई धुवा मात्रै आइरहेको पनि कसैलाई त्यसबारे त्यति साह्रो सोच नै आएन। र विकासले भन्यो, तिमी कस्ती राम्री छौ है, तिमी जस्ती केटी पाए त म भोलि बिहे गर्छु भन्दै थियो। त्यो केटीले पनि विकासलाई देख्ने बित्तिकै मनमा नै मन पराएको भनी अँगालो हाल्यो। विकास पनि दङ्ग पर्दै, हुन्छ अब भोलि बिहानै तिम्रो घर आई तिम्रो परिवारसँग तिम्रो हात माग्छु म भन्दै सुमन र सुजनलाई वास्तै नगरी विकास र त्यो केटी टेन्टभित्र गयो। सुमन र सुजन भने बाहिरै बसी आगो बाल्दै फेरि बियर खान लागे र कति बेला तिनीहरू दुवै त्यहीँ निदाए। तिनीहरूले पत्तै पाएन। भोलिपल्ट बिहान जङ्गलका चराचुरुङ्गी र कोइलीको आवाजले तिनीहरूको निन्द्रा खोले। ओइ सुजन, हेर्न जाउँ त, त्यो विकासले हामीलाई रातभरि बाहिर सुताए, आफू चाहिँ मजाले टेन्टमा सुतेछ। फेरि त्यो केटी पनि त सँगै छ नि भन्दै दुवैजना टेन्टतर्फ लागे। त्यहाँ विकास मात्रै सुतिरहेको थियो, तर त्यो केटी भने त्यहाँ थिएन। त्यो केटी कता गएछ भन्दै तिनीहरू यताउति खोज्न थालेको हल्लाले विकासको पनि आँखा खोल्यो। तर विकासको जिउ भने एकदमै भारी भई थकित अवस्थामा थियो। पुरै शरीर गलेर उभिनै गाह्रो भएको थियो। ओइ, त्यो हिजोको केटी खोइ त भनी परसम्म तिनैजना गएर खोज्न थाल्यो, तर त्यो केटीको अत्तो पत्तो छैन। सुमन र सुजनले, विकास खोइ त, बिहानै केटीको हात माग्न जाने भन्ने सुनेको थिएँ, खै केटी त भागे बुझिस् भन्दै झिस्क्याउन थाले। विकासले पनि रातो अनुहार बनाए, हे दिमाग खराब नगर्न, तिमीहरू मान्छेलाई कति गाह्रो भइरहेको छ भन्दै टेन्टमा छिर्यो। त्यहाँ विकास र त्यो केटी सुतेको ठाउँमा एक टुक्रा गोल, जसलाई कोइला भन्छौँ नि, हो त्यही कालो एक टुक्रा कोइला मात्रै थियो। हे होस्, अब निस्क्यौँ है भन्दै सबै सामान बटुली तिनैजना आफ्नो बाइक भएको ठाउँसम्म आए र विकासले आफ्नो बाइक र मेरो बाइक स्टार्ट गरी आफ्नो घरतिर लाग्यौँ। त्यो दिन त म सुतेरै बिताएँ, किनकि एक त बियरको ह्याङओभर, त्यसमाथि रातभरि चिसो जङ्गलमा खुला आकाश मुनि सुतेको।
अनि लामखुट्टेको टोकाइ। भोलिपल्ट पनि खासै म घरबाट बाहिरै निस्किएन र पर्सिपल्ट भने सुजनले यस्तै 10 बजीतिर कल गर्यो। मैले कल उठाएँ। उसले यस्तो कुरा सुनायो जुन कुरा सुनेर म छाँगाबाट खसे झैँ भयो। हेलो सुमन, ओइ सुन्न, तँलाई थाहा छ विकास त अब यो संसारमा छैन रे। अघि उसको बुवाको कल आएको थियो। आज बिहान उसको मम्मीले 7 बज्दा नि छोरो उठेन भन्दै कोठामा जाँदा उसको पुरै शरीर सुकेको र पुरा शरीरै सेतो थियो रे। मानौ उसको शरीरमा त एक थोपा रगतै थिएन रे नि यार। उसको बुवाको अनुसार जुन दिन हामी हाइकिङ गरी फर्क्यौँ नि त्यही दिनदेखि उसलाई ज्वरो आउन थाल्यो। हस्पिटल देखायो तर सब चेक गर्दा नि नर्मल रिपोर्टदेखि डाक्टर आफै चकित परे कि ज्यान तात्या छ, बेसरी ज्वरो आएको भने छैन। यति बेला नै आमाले एक धामीकोमा विकासलाई लगी जोखना हेराउँदा धामीले भन्यो कि यो बाबुको पछि किचकन्डी परेको छ, अब यसले तपाईँको छोरालाई लान्छ भन्दा विकासको आमा रुँदै मेरो छोरालाई बचाउनुहोस्, जे गरेर जे पूजापाठ जस्तो पूजापाठ गर्नुपर्छ गर्नु, यो हाम्रो एक्लो छोरा भन्दा नि धामीले अब मुस्किल छ किनकि त्यो किचकन्डीले उसलाई आफ्नो फन्दामा पारिसकेको र उसको शिकार गरिसक्यो। तसर्थ तिनीहरूको आत्मिक रूपमा मिलन भइसकेको छ। अब कसैले पनि उनको छोरालाई बचाउन नसक्ने भन्दै सामान्य झारफुक गरी पठाए। आमाको मन नहो कहाँ मान्छ र। तसर्थ माता झाँक्री तान्त्रिक जतासुकै लग्दा पनि अब ढिलो भइसक्यो भन्ने जवाब पाउँथ्यो। जतासुकै लग्दा पनि अब धेरै ढिलो भइसक्यो भन्ने जवाफ पाउँथ्यो उहाँले। र आज बिहानै विकासले यो संसार छोड्यो। अझ भन्नुपर्दा त्यो किचकन्डीले विकासलाई आफैसँग लिएर गयो। म निशब्द भएर मैले केही बोल्नै सकेन र फोन काटेँ र विकासलाई अन्तिम बिदाई गरी हामी रुँदै रुँदै घर फर्क्यौँ।